भक्तको जन्म भएको हुनाले भानुभक्तलाई कसरी हामीलाई पहिला घरेलु समिति भनिएको थियो, अहिले पर्यटन तथा उद्योग कार्यालयले हामीलाई यो बनाएर नै हस्तान्तरण गर्नुभएको नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला कार्य समितिलाई कोसेली घर सञ्चालनको लागि दिनुभएको हो। र त्यो जिल्ला कार्य समितिले फेरि महिला जिल्ला कार्य समितिलाई हामीलाई सञ्चालनको लागि दिनुभएको छ। र यसमा हामीले भवन त पायौँ तर कहाँबाट यो पैसा जुटाउने, बिना पैसामा केही पनि गर्न सकिँदैन भनेर हामीले पैसा पाउने ठाउँ नपाउँदाले हामी ढिलो भयौँ। र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट हाम्रो नगरपालिका व्यास नगरपालिका मार्फत गरेर हामीलाई एकपटक 5 लाख रुपियाँ दिनुभयो। त्यसले सजावटको कामहरू गऱ्यौँ र हामीलाई यो कार्यालय सञ्चालनको लागि चाहिने कम्प्युटर, त्यसपछि दराजहरू, सबै चिजहरू त्यसबाट किन्यौँ र 7 लाख रुपियाँ हामीलाई आइसक्यो। बजेट कहाँबाट आयो भन्ने प्रश्न आउनसक्छ र अहिले फेरि नगरपालिकाले हामीलाई बजेट विनियोजन गरिसकेको छ, त्योबाट चाहिँ हामीले यो सञ्चालन गर्ने भनेर उधारो सामानहरू ल्याएका छौँ। कसैलाई पनि हामीले पैसा तिरेका छैनौँ। एकदम गाह्रो परेका दिदीबहिनीहरूलाई हामीले कार्य समितिका दिदीबहिनीहरूले उठाएर अलिकति पैसा राखेर हामीले त्यसरी सुरुवात गरेका छौँ। र अलिकति कहाँ कहाँबाट सामान आएको छ भन्दाखेरिमा हाम्रो 10 वटै पालिकालाई हामीले समन्वय गरेर हाम्रो प्रमुख आजको प्रमुख अतिथिज्यूले नै समन्वय गरिदिनु भएको थियो र हामीले एउटा कार्यक्रम यहाँ सञ्चालन गरेका थियौँ। त्यहाँपछि हामीले 8 वटा पालिका हामीहरूसँग अहिले जोडिनु भएको छ सामानको लागि र हाम्रो 14 वटा वडाबाट सामान कुनै वडाबाट आएको छैन। 3 नम्बर र 2 नम्बरबाट बढी सामान आएको छ। हाम्रो वडा नम्बर 2 र 3बाट धेरै सामानहरू आएको छ र अनि त्यसपछि सुक्खा गण्डकीबाट अझै धेरै सामानहरू आएको छ र अरू पालिकाहरूबाट केही न केही प्रतिनिधित्व सामानको लागि पनि केही न केही आएको छ र त्यहाँ अनि हामीले सामानमा पनि वनका कन्दमूल जहाँ दिदीबहिनीहरूले आफ्नो आर्थिक उपार्जनको लागि समृद्धि त सबैले चाहनुहुन्छ तर पनि केही पनि उपाय नभएर वनको गिठा टिपेर ल्याउने दिदीबहिनीहरूलाई पनि हामीले यहाँ गिठा राख्ने व्यवस्था गरिदिएका छौँ, किनिदिने व्यवस्था गरेका छौँ। त्यसो भएर अब सिस्नो गिठादेखि सबै चिजहरू हामीसँग उपलब्ध छ र हामीले त्यति मात्रै नभइकन यसो सोच्यौँ हामीले कारागारका बन्दीहरूलाई पनि किन छोड्ने त, त्यहाँ पनि उहाँहरूले उद्योगहरू चलाइराख्नु भएको, आफूले सामग्रीहरू निर्माण गरिराख्नु भएको हुनाले हामीले कारागारका बन्दीहरूको सामान पनि हामीले ल्याएका छौँ। बन्दीहरूले बनाउनु भएको मुढा ढकियाहरू पनि हामीले यहाँ राखेका छौँ र कारागारको बन्दीहरूले ल्याएको सामानको चाहिँ हामीले अझ नाफा पनि नराख्ने, उहाँहरूको चाहिँ कति पनि नाफा नराखिकन उहाँहरूले त्यहाँभित्र राम्रो उत्पादन पनि गर्नुहुँदो रहेछ र अलिकति महँगो रेट लाउनु हुँदो रहेछ, हामीलाई त्यहाँबाट यो खुद्रा बिक्रीकै रेटमा हामीले लिइदिने र उहाँहरूको सामान चाहिँ त्यतिकै बेचिदिने भनेर एउटा निर्णय गरेका छौँ।